श्री परमात्मने नमः। विशाल विश्वस्य विधान बीजं वरं वरेण्यं विधि विष्णु सर्वे वसुंधरा बारी विमान बनिः वायुस्वरूपं प्रणवं विवन्दे। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको संगतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ। यस्ता ब्रह्म अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। यस्ता ब्रह्म अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। यस युट्युब च्यानलमा जोडिनु भएका समस्त भगवत भक्त महानुभावहरुमा, समस्त सनातनी हरुमा म राधे राधेको न्यानो अभिवादन टोक्र्याउँछु। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आउनुस् हामी यस च्यानल मार्फत बेला बेलामा हाम्रा सनातन धर्ममा रहेका विभिन्न पाटाहरूलाई, हाम्रा संस्कार, हाम्रा संस्कृतिहरूलाई केलाउँदै आएका छौं। वास्तवमा हाम्रो संस्कार, हाम्रो संस्कृति नै हाम्रो सबैभन्दा ठूलो पहिचान हो, हाम्रो धरोहर हो। तसर्थ यी संस्कार संस्कृतिलाई हामीले अपनाउँदै जानुपर्दछ। र आज म यहाँहरू समक्ष वैशाख कृष्ण औँसी, जसलाई वटसावित्री औँसी भनेर भनिन्छ, जुन दिन शनिदेवको जन्मदिन पनि हो भनेर यसरी वर्णन गरिएको छ। र उक्त पावन दिनमा अर्थात् वटसावित्री औँसीका दिनमा हाम्रो परम्परामा चलिआएको वटसावित्री व्रतको बारेमा यहाँहरू समक्ष म केही वटसावित्री औँसीको महात्म्य, पतिव्रता धर्मको महात्म्य तथा पूजन विधिका बारेमा म केही छोटो चर्चा गर्ने जमर्को गरिरहेको छु। त वैशाख कृष्ण औँसीको दिनलाई वटसावित्री औँसी भनिन्छ। उक्त दिन वटसावित्री व्रत अत्यन्त महान व्रत भनेर भनिन्छ, सौभाग्यदायी व्रत भनेर भनिन्छ, सौभाग्यशाली व्रत भनेर भनिन्छ। र जुन व्रत गर्नाले आयु, आरोग्य, ऐश्वर्य, घर परिवारमा सुख शान्ति, पतिको आयुको वृद्धि, सन्तति पुत्रहरूको आयुको वृद्धि हुन्छ भनेर यसरी शास्त्रहरूमा वर्णन गरिएको छ। ज्यादै ठूलो महात्म्य शास्त्रमा बताइएको छ। र वटसावित्री व्रतको विषयमा शास्त्रहरूमा विभिन्न मत पनि रहेको पाइन्छ। ज्येष्ठ शुक्ल पूर्णिमाका दिन पनि उक्त व्रत गर्न सकिन्छ भनेर चर्चा गरिएको छ। त्यसैगरी ज्येष्ठ कृष्ण चतुर्दशीका दिन पनि यो व्रत गर्न सकिन्छ भनेर यसरी वर्णन गरिएको छ। त्यसैगरी ज्येष्ठ कृष्ण औँसीका दिनलाई त ज्यादै महत्त्वका साथ चर्चा गरेको पाइन्छ। र हेमाद्रीले त के पनि वर्णन गर्नुभएको छ भने भाद्र शुक्ल पूर्णिमाका दिन पनि वटसावित्रीको व्रत गर्न सकिन्छ भनेर यसरी चर्चा गरिएको छ। त भविष्य पुराणका अनुसार ज्येष्ठ कृष्ण औँसीका दिनलाई नै वटसावित्री औँसी भनेर चर्चा गरिएको छ। अमायं च तथा ज्येष्ठे वटमूले महासतीं त्रिरात्रो पोषिता नारी विधि नानेन पूजयत भनेर चर्चा गरिएको छ। जेठ महिनाको कृष्ण पक्षको औँसीका दिन जो महासती नारीहरू हुनुहुन्छ, जो महान पतिव्रता नारीहरू हुनुहुन्छ, पतिव्रता शिरोमणि नारीहरू हुनुहुन्छ, र उहाँहरूले यसरी वटको वृक्षको फेदमा गएर 3 रात्रिसम्म उपवास गरेर जसले विधिपूर्वक यो व्रत गर्नुहुन्छ भने उहाँहरूले तीनै लोकमा प्राप्त गर्न सक्ने कुरा केही पनि हुँदैन भनेर शास्त्रहरूले बारम्बार यसरी चर्चा गरेका छन्। र यो 3 दिन अगाडिबाट व्रत आरम्भ गर्नुपर्छ भनेर वर्णन गरिएको छ। ज्येष्ठे मासी त्रयोदश्याम दन्तधावन पूर्वकम
दन्तकाष्ठम समम शुभ्रम जातीयम चतुरङ्गुलम। र जेठ महिनाको यसरी कृष्ण पक्षको त्रयोदशीका दिनबाट यो व्रतलाई आरम्भ गर्नुपर्छ भनिएको छ। दन्तधावन आदि गरेर अत्यन्त पवित्र भएर शुद्ध भएर र जातीय नाम गरेको काष्ठको 4 अङ्गुल लामो दतिमन बडा शुद्ध दतिमन लगाउनुपर्छ भनिएको छ। त्यसै गरी तिला मलक कल्केन केशान संशोध्य यत्नतः तिलको पिनाहरू लगाएर त्यसै गरी मृत्तिकाहरू लगाएर त्यसमा सरसिउँहरू मिसाएर त्यो जलले चाहिँ स्नान गर्नुपर्छ, पवित्र हुनुपर्छ, केशहरू नुहाउनुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र त्रयोदशीका दिन रात्रि मात्रै भोजन गर्ने, चतुर्दशीका दिन अयाचित भोजन भनिएको छ, अर्थात् अन्तबाट आएको कुनै पनि वस्तु ग्रहण गर्नु हुँदैन, अरूले दिएको कुनै पनि वस्तुहरू ग्रहण गर्नु हुँदैन र औँसीको दिन चाहिँ उपवास बस्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र यसरी व्रत गर्नका लागि सबै प्रकार, विशेष गरेर यो व्रत नारीहरूका लागि अत्यन्त उत्तम व्रत मानिएको छ र सबै प्रकारका नारीहरूले यो व्रत धारण गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। सदवा विधवा बापी सपुत्रा पुत्र वर्जिता भर्तुरायुर्विवृद्ध्यर्थम कुर्यात् व्रतमिदं शुभम भनेर यसरी शास्त्रमा चर्चा गरिएको छ। जो सदवा हुनुहुन्छ अथवा विधवा हुनुहुन्छ अथवा कन्या कुमारी हुनुहुन्छ अथवा सपुत्रा भनेको सन्तान भएकी हुनुहुन्छ अथवा अपुत्र जसका सन्तानहरू छैनन्, पुत्र वर्जिता सन्तानहरूले रहित भएकी जो नारी हुनुहुन्छ भने त्यस्ता नारीहरूले आफ्नो पुत्रको त्यसै गरी पुत्र नहुनेहरूले आफ्नो पतिको र आफ्ना सपरिवारको आयु आरोग्य वृद्धि होस् भनेर यो व्रत गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र अब त्यो दिन के गर्ने, यो व्रतलाई ज्यादै महान व्रत भनेर यसरी वर्णन गरिएको छ। जो मद्र देशका राजा हुनुहुन्थ्यो अश्वपति, उहाँकी छोरी जो पतिव्रता शिरोमणि हुनुहुन्छ सावित्री, उहाँ सावित्रीको अपार निष्ठाले मृत्यु प्राप्त गरिसकेका पति जो सत्यवान हुनुहुन्थ्यो र द्युमतसेनका पुत्र हुनुहुन्छ सत्यवान, उहाँ सत्यवानको जब मृत्यु भइसकेको थियो, यमराज स्वयं आएर उहाँलाई, उहाँको सूक्ष्म शरीरलाई लिएर जानुभएको थियो। सावित्रीजीले आफ्नो एउटा महान प्रतिव्रताका कारण उहाँले चाहिँ यमराजको हातबाट आफ्नो पतिलाई छुटाएर ल्याउन सफल हुनुभएको र सारा ऐश्वर्यको भोग गर्नुभएको कथा वर्णन गरिएको छ। र सावित्रीको यो उच्च पतिव्रता धर्मका कारण, त्यसै गरी पतिव्रता धर्मको सर्वोपरिता, सर्वसामर्थ्यता, आदर्शता एवं प्रेमको गहनताका बारेमा सावित्रीको चरित्रबाट प्रस्ट्याउन खोजिएको छ। किनभने कुनै पनि कार्य निष्ठापूर्वक गरियो भने अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। त्यसमा पनि वास्तवमा पतिव्रता धर्म भनेको यति महान धर्म हो जसको महात्म्य स्वयं यमराजले पनि बताउनु भएको छ। जब सावित्री पछि जानुभयो, यमराजले जब सूक्ष्म शरीर सत्यवानको सूक्ष्म शरीर लिएर जाँदै हुनुहुन्थ्यो, पछि जानुभयो, यमराजले भन्नुभयो सावित्री तिमी फर्क, तिमी जे चाहन्छौ तिमीलाई म अरू वरदान दिन्छु। सावित्रीले निवेदन गर्नुभयो, हे यमराज, हजुर धर्मराज हुनुहुन्छ र जति पनि संसारका मनुष्यहरूको, संसारका प्राणीहरूको मृत्यु हुन्छ त्यति बेला तपाईले आफ्ना दूतहरूलाई लिन पठाउनुहुन्थ्यो नि, तर आज स्वयं आफै किन यसरी कष्ट गर्नुभएको भनेर सावित्रीजीले जब प्रश्न गर्नुभएको थियो, सावित्रीको प्रश्नको उत्तरमा यमराज स्वयंले बताउनु भएको छ, हे सावित्री, वास्तवमा म मेरा दूतहरूलाई पठाउँथे सत्यवानलाई लिनका लागि, तर तिमी साथमा थियौ, आफ्नो काखमा आफ्नो पतिको शिरलाई राखेर तिमी हम्किरहेकी थियौ शीतलता प्रदान गर्नका लागि। कतै प्राण फर्किन्छ कि भनेर तिमी हम्किरहेकी थियौ र तिम्रो पतिव्रता धर्मको त्यो ज्योतिलाई देखेर मेरा दूतहरूले त सहन गर्न सक्दैनन्, तसर्थ तिम्रो त्यो ज्योति देखेर, तिम्रो प्रकाश देखेर, तिम्रो स्वरूप देखेरै उनीहरू तर्सेर फर्केर आउनेछन् भनेर म आफै स्वयं लिन आएको हुँ भनेर यमराजले यसरी बताउनु भएको छ। तसर्थ यसबाट के प्रश्न हुन्छ भने पतिव्रता धर्म भनेको यति महान धर्म हो जो निष्ठापूर्वक गरिएको धर्म, स्वयं यमराजका दूतहरू पनि नजिक आउन सक्नुहुन्न पतिव्रता नारीका अगाडि। तसर्थ त्यस्तो महान व्रतको
महत्त्वलाई देखाउन खोजिएको छ यो व्रतले। र जो आफ्नो भावनामा अत्यन्त निष्ठामा रहन्छन्, भगवानको भक्तिमा अथवा कुनै पनि सत्कार्य गर्दाखेरि अचल निष्ठा जसमा रहेको छ भने त्यस्ता व्यक्तिहरूले मृत्युमाथि पनि विजय प्राप्त गर्न सक्छन्। यसमा कुनै किसिमको शङ्का छैन। त्यति महान धर्म पतिव्रता धर्म हो, त्यति श्रेष्ठ धर्म पतिव्रता धर्म हो। किनभने भगवानको भक्तिको निष्ठाले गर्दाखेरि ध्रुवजीले मृत्युमाथि विजय प्राप्त गर्नुभयो भनेर वर्णन गरिएको छ श्रीमद् भागवत महापुराणमा। मृत्यु मूर्धिम पदम दत्वा आरुरोहात् भूतम गृहम भनेर यसरी वर्णन गरिएको छ। भगवानको भक्तिले युक्त भएका जो महाभागवत ध्रुवजी हुनुहुन्थ्यो, ध्रुवजीले जब मृत्युले आएर शिर झुकाउनु भयो, मृत्युको शिरमा टेकेर दिव्य लोकमा जानुभयो ध्रुवजी। किनभने उहाँले अविचल गरी प्राप्त गर्नुभयो जो भगवानको भक्तिमा जुन किसिमको निष्ठा थियो, त्यो निष्ठाको कारणले। र तसर्थ यसरी जसले भगवानमा भक्ति गरेका छन्, पतिव्रता धर्मलाई जसले अपनाएका छन् र त्यो पतिव्रता धर्मको प्रभावले तिनै लोकमाथि विजय प्राप्त गर्न सक्छन्। पतिव्रता धर्मको ज्यादै ठुलो महात्म्य शास्त्रमा वर्णन गरिएको छ। सती अनसुयाको पतिव्रता धर्मकै कारणले उहाँले त्रिदेवलाई पुत्रको रूपमा प्राप्त गर्नुभएको थियो। त्यसै गरी कौशिक ब्राह्मणकी पत्नी जो हुनुहुन्थ्यो, उहाँले मृत पतिलाई पतिव्रता धर्मकै प्रभावले उहाँले बचाउनु भएको थियो। जसले आफ्नो पतिव्रता धर्मका कारणले सूर्य भगवानको गतिलाई रोकिदिनु भयो। र किनभने जो माण्डव्य महर्षि सूलीमा हुनुहुन्थ्यो, अन्जानमा कौशिक ब्राह्मणकी पत्नीले पतिलाई बोकेर रात्रिको समयमा हिँड्दाखेरि उहाँको सूलीमा ठोक्किन पुगेछ। उहाँलाई ज्यादै कष्ट भयो र माण्डव्य ऋषिले के गर्नुभयो, श्राप दिनुभयो। जसले मलाई यो कष्ट दिइरहेको छ उसको पतिको सूर्योदय हुने बित्तिकै मृत्यु होस् भन्दाखेरि उहाँले यस्तो किसिमको यदि मैले साँच्चै नै पतिव्रता धर्मलाई पालना गरेको छु भने सूर्योदयका साथमा मेरो पतिको मृत्यु हुन्छ भने सूर्योदय नै नहोस् भनेर उहाँले सूर्योदयलाई रोकिदिनु भएको थियो। त्यसकारणले पतिव्रता धर्म भनेको त्यति महान धर्म भनेर यसरी वर्णन गरिएको छ शास्त्रमा। बारम्बार यी कुराहरू आउँछन्। नास्ति स्त्रीणाम पृथक यज्ञो न श्राद्धम नाप्युपोषितम भर्तृ शुश्रूषै वैतान लोकान निष्ठान व्रजन्ति भनेर यसरी वर्णन गरिएको छ। स्त्री जातिहरूका लागि पतिव्रता धर्म जति ठुलो अरू कुनै पनि हुन सक्दैन। यज्ञ पनि हुन सक्दैनन्, श्राद्ध पनि हुन सक्दैनन्, अरू उपवासहरू पनि सक्दैनन् र पतिको सेवा नै सबैभन्दा श्रेष्ठ धर्म हो भनेर यसरी वर्णन गरिएको छ। त सावित्रीजीका यी महान पतिव्रता धर्मकै कारणले यसरी मृत्युलोकमा गइसकेका पतिलाई उहाँले बचाउनु भएको थियो। तसर्थ त्यहाँदेखि नै यो व्रतको महात्म्य अत्यन्त श्रेष्ठ भएर आएको छ। र जुन एउटा वरको वृक्षको फेदमा सत्यवानको शरीर छुटेको थियो, त्यो फेदमा बसेर उहाँले वरको पत्ताले हम्केर उहाँको प्राणलाई फर्काउने चेष्टा सावित्रीले गर्नुभएको थियो। तसर्थ वरको फेदमा गएर सावित्री व्रत गरिने भएको हुनाले यो व्रतलाई वट सावित्री व्रत भनेर भनिएको छ। र अमावास्याका दिन अब यो व्रतको विधान हामी छोटकरीमा चर्चा गरौँ। अमावास्याका दिन र प्रातः समयमा नित्य कर्म सम्पादन गर्नुपर्दछ। पूजाका सामग्रीहरू लिनुपर्दछ र पूजाका सामग्रीहरू भनिएको छ वंश पात्रहरूमा बाँसका चोयाले बनाइएका पात्रहरूमा सामग्रीहरू राख्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। गृहीत्वा बालुकाम पात्रै प्रस्थमात्रम युधिष्ठिर ततो वंशमय पात्रे वस्त्र युग्मेन वेष्टितः भनेर भनिएको छ। युधिष्ठिर महाराजलाई भगवानले साक्षात् बताउनु भएको छ। त बाँसका पात्रहरूमा बाँसका विभिन्न किसिमका पात्रहरू बनाइएका हुन्छन्। चङ्गेरी भनेर भनिन्छ, जसलाई छिटी भनेर भनिन्छ, ढक्कीहरू भनेर भनिन्छ। यस्ता पात्रमा बालुवाका चाहिँ विग्रह पनि बनाउन सकिन्छ ब्रह्मा सावित्रीको। त्यसै गरी सावित्री सत्यवानको विग्रह बनाउनुपर्छ भनेर वर्णिएको छ। सावित्री प्रतिमा कुर्यात् सौवर्णी वापी मृण्मयी सार्धम सत्यवता साध्व्यम फल नैवेद्य दीपकैः भनेर भनिएको छ। ब्रह्म सावित्रीको प्रतिमा सुनको बनाउने अथवा मृण्मयी भनिएको छ, माटाको बालुवाको पनि बनाउन सकिन्छ। र त्यसै गरी सत्यवान सावित्रीको पनि प्रतिमा बनाउनुपर्छ र विधिपूर्वक पूजा गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। त यी पूजाका सामग्रीहरू सम्पादन गरेर वरको नजिकै जानुपर्छ।
र त्यस पछाडि गएर वरको फेदमा यसरी जलहरू समर्पण गर्नुपर्छ भनिएको छ। स्नात्वा चैव शुचिर भूत्वा बटम सिञ्चेत बहुदकैः सूत्रेण वेष्टयेत भक्त्याः गन्ध पुष्पाक्षतैः शुभैः भनेर यसरी वर्णन गरिएको छ। त स्नान गरेर पवित्र भएर जाने, वरको वृक्षको फेदमा जलहरू समर्पण गर्नुपर्छ, जलहरू चढाउनु पर्दछ, विभिन्न किसिमका तीर्थका जलहरू पनि भनेर यसरी वर्णन गरिएको छ। अनि पहेँलो धागोले 7 पटक वरको वृक्षलाई बेष्टित गर्नुपर्दछ, बेर्नु पर्दछ। र अनि चन्दन, फूल, अक्षता आदि जो वस्तुहरू छन् ती सामग्रीहरूद्वारा यसरी पूजा गर्नुपर्दछ। र भनिएको छ नारी जातिका लागि ज्यादै श्रेष्ठ व्रत हो। र जुन व्रत कुनै रोग लागेको अवस्था छ भने पनि, अथवा कुनै कष्ट भएको अवस्था छ भने पनि, अथवा ऋतुमती रजस्वला भएको अवस्था छ भने पनि, आफूले ऋतुमती भएका अवस्थामा, त्यसैले रोगी भएको अवस्थामा, वृद्ध भएको अवस्थामा जुन आफूले गर्न सकिँदैन त्यति बेला पनि ब्राह्मणद्वारा गराउनुपर्छ भनेर यसरी विधान बताइएको छ। वृद्धि क्षय तथा रोगे ऋतुमत्याम तथैव च कारयेत विप्रहस्तेन सर्वं सम्पद्यते शुभम भनेर यसरी वर्णन गरिएको छ। र त्यस्तो बेलामा पनि कुनै ब्राह्मणहरूलाई बोलाएर ब्राह्मणका हातद्वारा सारा सामग्रीहरू तयार गरेर ब्राह्मणद्वारा त्यो पूजा चाहिँ गराउनु भनेर यसरी वर्णन गरिएको छ। तसर्थ के बुझिन्छ भने यति महान व्रत हो, यति महान व्रत हो यो व्रत त यसरी सनातनी धर्मावलम्बीहरूले कहिल्यै पनि छोड्नु हुँदैन। जसरी तीजको व्रत, जसरी रामनवमीको व्रत, जसरी जन्माष्टमीको व्रत, जसरी शिवरात्रि आदिका जुन व्रतहरू छन्, महाअष्टमी आदिका जुन व्रतहरू छन्, र त्यस्तै प्रकारको अत्यन्त निष्ठापूर्वक गरिने व्रत भनेर यसरी वर्णन गरिएको छ। अब वरको फेदको वरिपरि गएर लिपपोत गर्नुपर्दछ, शुद्ध बनाउनुपर्छ, पूर्व फर्केर शुद्ध आसनमा बस्नुपर्दछ, आचमन गर्नुपर्दछ, पञ्चगव्य प्राशन गर्नुपर्दछ, र शरीर शुद्धिका लागि प्रायश्चित, गोदान आदि गर्ने, दीप, कलश, गणेश जस्ता देवताहरूको चाहिँ पूजा गर्नुपर्दछ। त्यस पछाडि सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गर्दाखेरि जो देश, काल, मास, पक्ष आदिको उच्चारण गरेर अन्तमा मम वैदव्यादि दोष परिहारार्थम मम भर्तु पुत्राणाम आयु आरोग्य प्राप्तये जन्म जन्मनि अवैधव्य प्राप्तये ब्रह्म सावित्री प्रीत्यर्थम सत्यवान सावित्री प्रीत्यर्थम च बट सावित्री व्रत अहम करिष्ये। यस्तो किसिमको सङ्कल्प गर्ने। त सङ्कल्प गरिसकेपछि अब वरको वृक्षको प्रार्थना गर्नुपर्दछ। वटमूले स्थितो ब्रह्मा वटमध्ये जनार्दनम वटाग्रे तो शिवो देव सावित्री वट संश्रिता। वटको मूल भागमा, फेदमा भगवान ब्रह्म विवक्षिन्छ। वटको मध्य भागमा भगवान जनार्दन, भगवान नारायण विवक्षिन्छ। र वटका अग्रभागमा साक्षात् देवादिदेव महादेव भगवान शिव विवक्षिन्छ। र सावित्री जो हुनुहुन्छ, सावित्री पनि यसरी वरमा नै आश्रित हुनुभएको छ। अब त्यस पछाडि वरको प्रार्थना गर्ने। वरको प्रार्थना गरिसकेपछि नमो वटाय सावित्रै भ्रामयच्च प्रदक्षिणम सावित्रीं च वटं सम्यक् एभिर्मन्त्रैः प्रपूजयेत्। नमो वटाय सावित्रै, यस्ता मन्त्रहरू उच्चारण गर्दै वरको वृक्षलाई परिक्रमा गर्ने। 7 पटक परिक्रमा गर्नुपर्छ। 7 पटक पहिलो धागोले बेर्नु पर्दछ। अनि सावित्री, सत्यवान, ब्रह्मा, सावित्रीको पूजा वरकै फेदमा गर्नुपर्दछ। आसनमा बसिसकेपछि अब के गर्ने? काखको देब्रे भागमा वरको एउटा पत्ता राख्नु पर्दछ। र जुन पत्ता जसरी सावित्रीजीले सत्यवानको शिरलाई आफ्नो काखमा सिरानी राखेर शीतलताको कामना गर्नु भएको थियो, त्यसै गरी यसरी व्रतीहरूले के गर्नुपर्छ? वरको पत्ता काखमा राखेर र पतिदेवको आयु, आरोग्य, ऐश्वर्य र सारा सङ्कष्ट दूर होस् र सधैँ शीतलता प्राप्त होस् त्यस्तो कामना गरेर वरको पात एउटा राख्ने। त्यसै गरी अर्को वरको पत्ता टिपेर शिरमा सिउरिनुपर्छ र सारा सौभाग्य प्राप्त भइरहोस् र सदैव सौभाग्यवती भएर रहन सकौँ र यो लोक र परलोकमा, पतिलोकमा पनि गएर सदैव सुख सौभाग्य प्राप्त होस् यस्तो कामना गरेर शिरमा एउटा वरको पत्तालाई सिउरिनु पर्दछ। र अब त्यस पछाडि वरको वृक्षको फेदमा गौरीको पूजन गर्ने। त्यसै गरी नाग देवताको पूजा गर्नुपर्छ। त्यसै गरी ब्रह्म सावित्रीको पूजा गर्ने, सत्यवान सावित्रीको पूजा गर्ने। र त्यस पछाडि वरको वृक्षको विधिपूर्वक पूजा गरेर अब चना र मुङको प्रसादी अङ्कुरित भनिएको छ। चना र मुङको अङ्कुरित सामग्री हुन्छ, त्यो सामग्रीलाई समर्पण गर्नुपर्छ। र बताइएको छ 4 प्रकारका नैवेद्यहरू
समर्पण गर्नुपर्दछ। र यसरी ब्रह्म सावित्री सत्यवान सावित्रीको पूजा गर्नका लागि प्रसादी चढाउनका लागि ती बाँसबाटै बनाइएका ती चङ्गेरीहरू छिटी ढाकीहरू यस्ताको प्रयोग गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र यसरी विधिपूर्वक पूजा गर्ने। त्यसपछि रजन्याम कण्ठसूत्रै छ शुभ्रै कुङ्कुम केसरैः सावित्र्याख्यानकं वापि वाचयित दिजोत्तमैः भनेर यसरी वर्णन गरिएको छ। हर्दीहरूले पूजा गर्नुपर्छ। त्यसै गरी कण्ठसूत्र भनेर वर्णन गरिएको छ। सौभाग्य सूत्र पनि समर्पण गर्नुपर्दछ सत्यवान सावित्रीलाई। र कुङ्कुमहरू केसरहरू जस्ता सामग्रीद्वारा पूजा गर्ने। र सत्यवान सावित्रीको कथा पनि श्रवण गर्नुपर्छ। ब्राह्मणहरूद्वारा पनि श्रवण गर्न सकिन्छ भनेर यसरी वर्णन गरिएको छ। अब विधिपूर्वक षोडशोपचारले पूजा गरिसकेपछि ऋतुफल भनिएको छ। यो ऋतुमा पाइने आँपहरू भए, लिचीहरू भए यस्ता सामग्रीहरू लिएर 7 पटक परिक्रमा गर्नुपर्छ। लोटामा जल र फल लिएर 7 पटक परिक्रमा गर्नुपर्दछ। र त्यो जल र फललाई बरको वृक्षको फेदको तल राख्नुपर्छ, फेदमा राख्नुपर्दछ। अनि नयाँ पङ्खाले बरको वृक्षको फेदमा हम्किनु पर्दछ। र जसरी सावित्रीले आफ्नो पतिदेवलाई मृत्यु अवस्थामा पुगेका पतिदेवलाई यसरी बरको पत्ताको पङ्खाले हम्केर शीतलता प्रदान गर्नुभएको थियो र यमलोकमा जान लागेका पतिलाई यमराजको पासबाट छुट्याएर ल्याउनु भएको थियो, त्यस्तै गरी मेरा पतिलाई पनि सदैव शीतलता प्राप्त भइरहोस् र म सधैँ सौभाग्यवती बन्न सकूँ भन्ने यस्तो किसिमको कामना गरेर पङ्खाले हम्किनु पर्दछ। र त्यस पछाडि अब विधिपूर्वक पूजा गरिसकेपछि अब अर्घ दिनुपर्दछ। अर्घ दिनका लागि जल चाहिँ लोटामा जल राखेर फल राखेर अनि बरको वृक्षको फेदमा अर्घ दिनुपर्दछ। अवैधव्यम च सौभाग्यम देहि त्वं मम सुव्रते पुत्रान् पौत्रांश सौख्यम च गृहार्घ्यम च नमोस्तुते भनेर यस्ता मन्त्रहरूद्वारा अर्घ समर्पण गर्ने। र त्यस पछाडि फेरि जल समर्पण गर्नुपर्दछ। भट सिञ्चामि ते मूलं सलिलैरमृतोपमैः यथा शाखा प्रशाखाभिर्वृद्धोषि त्वं मयि तले तथा पुत्रैश्च पौत्रैश्च सम्पन्नं कुरु मां सदा। यसरी प्रार्थना गर्नुपर्छ। हे वटवृक्ष, मैले जुन जल समर्पण गरेको छु, फेदमा मैले जुन सिञ्चन गरेको छु जल समर्पण गरेर, त जसको माध्यमबाट हे वरको वृक्ष, हे वटवृक्ष, तपाईँका हाँगाहरू पातहरू मुनाहरू जसरी फैलिएर चारैतिर ढाकिन्छन्, यो अमृतमय जल मैले समर्पण गरेको छु। त्यसै गरी त हे वटवृक्ष, मलाई यस्तो किसिमको आशीर्वाद दिनुहोस् कि छोरा नाति पनातिहरूबाट यो वंश वृद्धि निरन्तर त हजुरका यी हाँगाहरू पातहरू मुनाहरू फैले जस्तै गरेर मेरो वंशको वृद्धि भइरहोस्, यस्तो किसिमको कामना गरेर अनि जल समर्पण गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रणाम गर्नुपर्दछ। र त्यस पछाडि प्रार्थना गरिसकेपछि बरको पात लिनुपर्छ। 7 पटकसम्म परिक्रमा गर्ने। फेरि 7 पटक परिक्रमा गरेर त्यो बरको पत्तालाई चुड्दै एकचोटि पछाडितिर एकचोटि अगाडितिर यसरी फाल्नुपर्छ। र यसरी फाल्दै कामना गर्नुपर्दछ। जसरी सावित्रीका पति सत्यवानलाई यमराजका पासबाट जसरी सावित्रीले छुटाएर ल्याउनु भयो, त्यसै गरी त मेरा पतिलाई पनि कुनै किसिमको अनिष्ट नहोस् भनेर यस्तो किसिमको प्रार्थना गर्दै ती बरका पत्ताका टुक्राहरू 7 वटा टुक्राहरू पछाडि र एउटा अगाडि गर्दै 7 पटकसम्म यसरी चाहिँ फाल्नु पर्दछ भनेर यसरी वर्णन गरिएको छ। र पति पुत्र लगायत सपरिवारको आयु आरोग्य ऐश्वर्यको कामना गर्नुपर्दछ। र यसरी अब विधिपूर्वक पूजा गरिसकेपछि अब रात्रिमा जागरण गर्नुपर्छ भनिएको छ। जो बरका फेदमै बसेर व्रत गर्नुभएको छ उहाँहरूले रात्रिको समयमा जागरण गर्नुपर्छ। जागरण गर्नुपर्छ, भगवानका भजनहरू कीर्तनहरू गर्ने र प्रातः समयमा उठेपछि त्यस पछाडि नित्य कर्म गर्ने, विधिपूर्वक पूजा गर्ने र ब्राह्मणलाई बोलाएर त्यो प्रतिमा दान गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र बरको फेदमा समर्पण गरिएको जुन लोटामा राखेको जल र फल छ त्यो पतिलाई दिनुपर्दछ। र त्यस पछाडि त्यो पङ्खाले पतिलाई पनि हम्किनुपर्छ, पतिलाई प्रणाम गर्नुपर्दछ भनेर यसरी व्रतको विधि बताइएको छ। र जो बरकै फेदमा जागरण गर्नुहुन्न भने त्यसै दिन अब पूजालाई विसर्जन गरेर त्यस्ता नारीहरूले, त्यस्ता महासती नारीहरूले अब फर्केर आएर घरमा आउने, घरमा आएर आफ्नो पतिलाई त्यो जल त्यो फल समर्पण गर्ने र पङ्खाले हम्किने
आयु आरोग्य ऐश्वर्यको कामना गर्ने र आफ्ना पुत्रहरूलाई पनि त्यो पङ्खाले हम्किने आयु आरोग्य ऐश्वर्य इत्यादिको कामना गर्ने सारा सन्ततिहरूलाई सारा परिवारहरूलाई र यसरी जसले व्रत गर्नुहुन्छ भने उहाँहरूलाई सुख सौभाग्य समृद्धि बारम्बार आइरहन्छ र कहिल्यै पनि कष्टमा पर्नु पर्दैन, कहिल्यै पनि पतिको वियोग सहन गर्नु पर्दैन भनेर यसरी वर्णन गरिएको छ। पतिहरू जहाँ जहाँ भए पनि यो व्रत लिने जो नारीहरू हुनुहुन्छ त्यस्ता महासती नारीहरूले कहिल्यै पनि पतिबाट उपेक्षा प्राप्त गर्नु पर्दैन, कहिल्यै पनि उहाँहरूले पतिको प्रेममा कमीको महसुस गर्नुपर्ने अवस्था हुँदैन। सदैव उहाँहरू सुखी सम्पन्न भएर यो लोकमा पनि पतिव्रत धर्मका कारणले अत्यन्त सुखी सम्पन्न हुनुहुन्छ र परलोकमा पनि उहाँहरूलाई अत्यन्त अविचल पतिको सेवा प्राप्त हुनेछ। त यस्तो किसिमको अत्यन्त महान व्रत यो वट सावित्री व्रत रहेको छ र यो त गर्नै पर्ने व्रत हामी सनातनीहरूले अपनाउनै पर्ने व्रत जुन शास्त्रमा बारम्बार यो व्रतको महात्म्य यसरी वर्णन गरिएको छ। त समस्त भक्त महान भावहरू यहाँहरू समक्ष मैले यो व्रतको विधानका बारेमा मैले चर्चा गरेँ। यहाँहरूले यो अन्तसम्म श्रवण गरेर यसलाई लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, सबै जनमानसमा पुर्याउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु र फेरि कुनै बेला हाम्रा सनातन धर्मका यस्तै पाठहरू लिएर म फेरि उपस्थित हुनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।